एक सय दुई मेगा हर्स तपाईँको आफ्नै एफएम सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत बलराम जीषी सरस्वतीको साथमा हरेक दिन दिउँसो एक पैतालिस बजेदेखि कलियुग यति बेला सबैबाट परिचित भए पनि यो कलियुगभित्र पनि सत्य यूग को अनुभव यति बेला हामी गर्न सक्छौँ किनभने गीतामा जो निर्गुण भक्ति ज्ञान र मुक्तिको जो वर्णन छ जिन आशय ले परमात्मा बताने भो हम सबका रसरी परमात्मा बना तस्त विश्व प्रसिद्ध केवल परमात्मा को हैसियत में रहन भाग विश्वगुरु ने इसको व्याख्या को परमात्मा ले भनेको गीताको बारेमा परमात्माकै स्तरमा रहनुहुने विश्वगुरुहरूले जो भाष्य टिकाहरू बनाउनु भयो त्यसको वर्णन हामीले गर्न पाउनु सुन्न पाउनु यो निश्चय पनि यो सत्य युगको स्वभाव हो सत्य सत्ययुगको उपलब्धि हो कलयुग कलयुगभित्र पनि सत्ययुगको अनुभव किनकि सारे सत्य कुराहरू अहिले आइरहेका छन् यति अति सत्य कुराहरू आइरहेका छन् ती अति सत्य कुराहरू हुन् निर्गुण भक्तिको कुरा ज्ञानको कुरा र मुक्तिको कुरा मुक्ति भनेको हम जीवन मुक्ति देह मुक्ति अरुण को दृष्टिकोण में शरीर देखिए हमारे दृष्टिकोण में शरीर र जीवन को अनुभव छेन कनुभ छत्मा को अनुभव कधार मुक्ति, मुक्ति को आधार में जो गीता ने बताए मुक्ति को आधार ज्ञान हो ज्ञान को आधार निर्गुण भक्ति हो निर्गुण भक्तिको आधार सगुण भक्ति हो सगुण भक्तिको आधार निष्काम कर्मयोग हो यी सबै बारेमा परमात्माले गीतामा यथार्थ बताइदिनु बताइदिनुभयो केका लागि भन्दा सबै मुक्त भएर रहनको लागि सबै परमात्मा रूपले रहिरहनको लागि सबैले जन्म मृत्युको कष्टबाट पार सधैँका लागि हुनको लागि ये जो विकृति सृष्टि प्रलय हो पार पाला जो सत्य नित्य अनुभव अन्भव भैराख्ह हो मुक्ति को अनुभव जो गीता ने बताईरा मुक्ति बतायो गीता ने क्या मुक्ति भृत्यु बात जन्म मृत्यु जराव्याधि मुक्ति जन्म मृत्यु व्याधि र बुढ्याइ यी चारवटाबाट मुक्ति र जो अनात्म संस्कार हो अनात्म जो संसार हो त्यसको जो सृष्टि र प्रलय हो त्यसबाट पनि मुक्ति अर्थात् मर्ने र सर्ने दुई भावबाट मुक्ति शरीरलाई लिएर मर्ने कुरा आउँछ संसारलाई लिएर संसार सर्ने कुरा आउँछ किनभने मर्ने त शरीर हो आत्मा त होइन अब सृष्टि र परलय त संसारको कुरा हो आत्माको त होइन आत्मा त अमर अविनाशी हो आत्मा त सधैँ मुक्त स्वरूप किनकि परमात्मा होस्वरू आत्मा परमात्मा एउटै हो एम आत्मा ब्रह्म आत्मा ल्रह्म वेद को, को महावाक्य मुक्ति को बारे गीता ने बताया गीता अठारह मध्य अंतिम अध्याय जो अठारह हो तेस को पचपन्न श्लोक में परमात्मा ले को। भक्ति मुक्ति जो सच्चा भक्त हो जसको सच्चा भक्ति हो त्यो परिणति हुन्छ मुक्तिमा मुक्ति, मुक्ति भनेको परमात्मामा परिणति परमाणु हो भक्ता माभवी जानाति यावान यस चासमित तत्त्व तत्त्वमाम तत्व ज्ञात्वा विषते तदनन्तरम यसरी बताउनुपर्छ परमात्मा भक्तको परमात्मामा परिणति हुन्छ तत्त्वज्ञानको आधारबाट ज्ञान भनेको निर्गुण भक्ति सगुण भक्ति निर्गुण भक्ति यथार्थ जान हो तत्वज्ञान क्यों तेसबाट ज्ञान को अनुभव हो जो ज्ञान हो तो मुक्ति को अनुभव हो मोक्ष को अनुभव हो भगवान को अनुभव हो इसकाम योग, सगुण भक्ति निर्गुण भक्ति ज्ञान र मुक्ति, जो गीताले बताएको छ जसबारे परमात्माले भन्नुभएको छ त्यसको आधारमा निष्काम कर्म अर्थात् सारा कर्म गर्नु भन्यो गीताले तर निष्काम रूपले म मेरो भावलाई उठान गर्ने होइन फलको इच्छाबाट गर्ने होइन कर्तव्य कर्म गरिराख्ने कर्म भइराखोस् चलिरहेको तर म मेरो भाव नहोस् अनि यसबाट आफ्नो जो स्वरूप हो त्यसको अनुभव हुन आउँछ त्यो वास्तव स्वरूप हो परमात्मा अब त्यो जो छ निष्काम कर्मयोग त्यसबाट माथि देखाउनु भयो सगुण भक्ति सगुण भक्तिमा सगुण भने भक्ति साकार भगवान प्रत्यक्ष देखिने भगवान् प्रत्यक्ष देखिने परमात्मालाई सगुण भक्ति भनिन्छ सगुण भक्त ने सगुण भक्तिपूर्वक साकार रूप में परमात्मा को अनुभव करो दुई प्रकार ने एटा अपरा प्रकृति को साधन लेको परा प्रकृति को साधन ले। सगुण ले भक्ति दुई प्रकार को एटा अपरा एटा परा अर्थात यो अव्यक्त अर्थात अविद्याट अथवा अज्ञान यो जो सारा जो आइराखेको छ पञ्च पञ्चभूत शरीरहरू यो सारा ब्रह्माण्ड जो आइराखेको छ यो सबै परमात्माको रूप हो साकार रूप परमात्माको साकार रूप र उहाँ सर्वत्र हुनुहुन्छ जताततै हुनुहुन्छ जताततै भएको हुनाले हरेक मानिसको भित्र पनि हुनुहुन्छ त्यसैले हरेक मानिसले बाहिरबाट भित्रबाट परमात्माको अनुभव गरिरहन सकिरहने भइन्छ किनकि बाहिर जो हामी जे जे जति देख्छौँ त्यो भगवान्को साकार रूप हो यो सारा जो खडा भयो त्यो परमात्मा त खडा भयो कुनै बुद्धिले कुनै मानिस समूहले खडा गरेको होइन ईश्वरले खडा गरेको त्यसैले सारा ईश्वर रूप हो यो सगुण सगौलभक्ति र हरेक शरीरको भित्र पनि सगुण परमात्मा हुनुभएको हुनाले यो शरीरभित्र पनि प्राण रूपले रहेर स्वयं परमात्मा सगुण रूपमा मन रूपमा रहेर हरेक मानिसको भित्र सगुण परमात्मा बुद्धि रूपमा रहेर सगुण परमात्मा हरेक मानिसभित्र अहङ्कारको रूपमा रहेर जो हामी पाइरहेका छौँ उहाँ सबै साकार भगवानको रूप हो त्यो त्यसैले हाम्रो प्राणको क्रिया सुवाफाको क्रिया परमात्माको भजनमै बितोस् हामीसँग जे जति मन छ त्यो परमात्मामै लगाउने उपयोगमा बितोस् हामीसँग जे जति बुद्धि छ केवल परमात्मा मात्रै हो भन्नेमा उपयोग भइरहेको हामीभित्र जो अहङ्कार छ त्यो अहङ्कार परमात्मालाई लिएर अहम्भाव भइरहेको सबैमा यसरी हरेक मानिसको भित्र र बाहिर सर्वत्र हामीले जो देखिरहेका छौँ त्यो सबै भगवान्को रूप हो त्यसलाई सगुण भगवान भनिन्छ परमात्माको सगुण रूप भनिन्छ दुई प्रकृतिले रहिराखेको छ शरीर बाहिर भित्र अब अपरा र परा पराको अर्थ के हो भन्दाखेरि यो सारालाई जा देखिरहेको छ भनेर जो जानिरहन्छ त्यो जान्नेवालापन जुन छ जसलाई जानिरहनु सम्भव हुन्छ त्यो जान्नुपन हो पराप्रकृति जानिने वस्तुहरूलाई अपराप्रकृति जसले जानिराखेको हुन्छ लगातार स्वतः त्यो जान्नेवालाको नाम हो पराप्रकृति यसरी भगवान् सगुण रूपले बाहिर र भित्र सबैको सबैभित्र सबै बाहिर सबैको बाहिर यसरी रहिरहनु भएको छ यो सगुण भक्ति अब यसबाट पनि हामी अगाडि बढ्नु छ किन मुक्तिमा पुग्नु छ नि त त्यसको लागि ज्ञान गर्नु छ त्यसको लागि निर्गुण भक्ति चाहिन्छ निर्गुण भक्ति भनेको के हो भन्दाखेर यो भित्र बाहिर भन्ने जो छ अपरा प्रकृति र परा प्रकृति योबाट पनि रहित हुनु पर्यो किनकि भित्र बाहिर हुँदासम्म त एउटामा पुग्न त सकिँदैन फेरि बाहिरभित्र भन्ने कुरा त जस्तो कोठामा कोठाभित्र आकाश र कोठा बाहिरको ठुलो आकाश भन्ने त त्यो कोठालाई लिएर हो कोठा रूप उपाधिलाई लिएर हो जबकि कोठा त केही केही समय पहिला बनेको हो केही समयपछि भत्कन्छ त्यसैले कोठाको त ठेगान छैन ठेगाना छ ठेगान छ हावाको आकाशको किनकि कोठाभित्रको जो आकाश कोठा बाहिरको आकाश त्यो आकाश त सधैँ रहिरहन्छ नि त्यसैले त्यो कोठा रूपी उपाधिलाई हटाइदिएपछि त भित्रको आकाश र बाहिरको आकाश त एउटै भएन त्यसै गरी अपराप प्रकृति र पराप प्रकृति जो शरीरको भित्र र बाहिर छ जो अझसम्म दुईवटा रूपले भेदभाव रहिराखेको छ त्यसलाई अभेद गराउनु पर्यो नि एउटै गराउनु किनभने एउटै हो नि किन शरीर त कति काल केही समय अगाडि जन्मिएको केही समय अगाडि मर्छ जोसुकैको पनि त्यसैले शरीरको अभावमा त भित्र रहेको र रा बाहिर रहेको जो हो आ, शक्ति सत्ता त्यो त एउटै हुन आउँछन् त्यो एउटैको नाम हो आ, परमात्मा यो चाहिँ नि निर्गुण भक्तिबाट सम्भव हुन्छ त्यसैले अपरा प्रकृति र परा प्रकृति जो दुई प्रकृति छ दुई प्रकृतिदेखि रहित एउटै चैतन्यमा अनुभव गरिरहनु हो निर्गुण भक्ति यसरी निर्गुण भक्तिमा हामी सगुण भक्तिबाट उक्लन्छौँ माथि आउँछौँ माथि चढ्छौँ कहाँ पुग्नलाई मुक् मुक्तिमा पुग्नलाई त्यसैले अब हाम्रो स्थिति हो निर्गुण भक्तिमा अब यहाँ केवल एक चैतन्य मात्रै छ अब यहाँ जुन चाहिने यो अपरा प्रकृति र परा प्रकृतिमा जुन सृजत्व थियो सृजना गर्ने जो बिजय रूप रहेको थियो अब त्यो छैन स्रष्टित्व भन्ने जो छ सृष्टि गर्ने जो हो अविद्या माया स्थानीय अब त्यो छैन किनकि अब एकमा परिणत भयो नि त किनकि यो दुई विभाग रहित जो केवल परमात्मा हो आ, जो केवल चैतन्य वस्तु हो यो हो सबैको यथार्थ स्वरूप जसलाई परमात्मा भनिन्छ यसरी हामी एक चैतन्यको आकारमा अब हामी आइपुग्यौँ जसलाई एक परमात्मा भनिन्छ यो हो निर्गुण भक्तिको फल निर्गुण भक्तिको फलमा के हुन्छ भने त्यहाँ दुई भक्त भन्ने भाव हुँदैन केवल भगवान मात्रै रहन्छ किनकि निर्गुण भक्तिसम्म पनि निर्गुण भक्ति गर्ने भक्त र जसको भक्ति गरिन्छ भगवान् दुइटाको भेद त अझै पनि कायम रहेको थियो अब त्यो पनि मेट्नु पर्यो किनकि भक्त त भगवान्मा परिणति भयो अब भक्त भन्ने छुट्टै छैन किन भगवान् मात्रै बाँकी रह्यो नि यो चैतन्य केवल चैतन्य अब यो चैतन्य कस्तो हो भन्दाखेरि सबै प्राणीहरूको भित्र रहिराखेको हृदयमा जो सर्वज्ञता हो सारा कुरा जान्ने जो चैतन्य हो जो ज्ञातृत्वपन हो ज्ञानपन हो जान्नु भन्ने पन हो अब यो छ यो चाहिँ सर्वज्ञ हो सर्वज्ञ सबै कुरा जान्दछ यसले नजान्नेलाई पनि जान्दछ जान्नेलाई पनि जान्ने राखेको छु आफूलाई पनि जान्दछ अरूलाई पनि जान्दछ यस्तो जो ज्ञात्रोपन हो यो खास परमात्माको स्वरूप अब यो केवल चैतन्य रूपले यसरी बाँकी रहन आयो यो ज्ञानको अनुभव जो गीताले बताइराखेको छ अब यो जो ज्ञान हो ज्ञानको स्वरूप के हो भन्दा सधैँ रूपले रहेको अखण्ड लगातार रहिराखेको अद्वितीय एक परिपूर्ण रूपले रहिराखेको यस्तो जो हो केवल वस्तु जसलाई केवल प्रकाश भनिन्छ केवल चैतन्य भनिन्छ केवल शुद्ध अनुभव भनिन्छ यो ज्ञानको ज्ञानको परिणति जुन ज्ञान विभागमा बताइयो अब यसको परिणाम हो मुक्ति किनकि यसरी जो केवल चैतन्यमा रहिराखेपछि यसले ज्ञान निष्ठा भनिन्छ अब यो मुक्त हुन चाहनेले फेला पार्न सकिने हुन्छ किनकि मुक्त हुन चाहने जो हो असली परमात्मा भेटाउन खोजेको जो हो उसले त परमात्मालाई भेटायो नि त परमात्मालाई भेटाएपछि त परमात्मा रूपले रहिराख्यो परमात्माको अनुभव भइराख्यो किनकि प्रकाश चैतन्य रूपले अनुभव भइराख्यो यसलाई भन्छ ज्ञान निष्ठा ज्ञान निष्ठा भएपछि अब यो त सबै कुरा सा ईश्वरले जानिरहनुभएको छ भगवान्ले जानिरहनुभएको छ यस्तो ज्ञान निष्ठाको अभ्यास गरिरहने जो मुक्त हुन चाहने परमात्मालाई जान्न चाहने हो जसको प्रयास निरन्तर चलिराखेको छ उसप्रति ईश्वरको अन्तिम अनुग्रह हुन्छ भगवानको अन्तिम अनुग्रह हुन्छ अन्तिम अश, आशीर्वाद हुन्छ जसबाट केवल चैतन्यको अनुभव सदा सदाको लागि आनन्द रूपले परिपूर्ण रूपले मुक्त रूपले अजन्मा अज आज, अजन्मा रूपले अनन्त रूपले सदाकालीन रहिरहने हुन्छ यो हो मुक्ति प्राप्ति आजलाई यति नै गरौँ भोलि फेरि न्याय प्रसङ्गले ल्याउँछु तबसम्म अद्वैत प्रदी बलरामजी सरस्वतीलाई बिदा दिनुहोस् नमस्कार